नमस्ते सबैजनालाई स्वागत छ आज हाम्रो बीएम फ्यामिली भाइसमा है त हजुरहरुलाई मेरो पुनाम बहिनी जेनी बहिनी आशिष भाई दार्जिलिङको सब हाम्रो हेर्ने न हेर्ने सबैलाई हाम्रो 3 करोड हाम्रो जनतालाई सबैलाई नेपालको 3 करोड तर बढी होला नहाएकोले यस्तै गरेर अनि यो तिते बी बनाउनु भएको छ बी बनाएको अब मैले बनाएको मिठो भाइ छैन मेरो बहिनी सोध्नु धेरै भात हाली छ कि कहाँ जानु छ अरे तपाईँ फुलर काटे खानुलाई सिजनको यो चाहिँ मटर चना खोर्सानी कतिवटा हालेको ल भने चना र आलुको झोल हालेको छ एक मुठी एकदमै मिठो कस्तो मिठो बनाउनु भएछ नि त बिदा जन मेथी जिरा धानेर खुसीको हुन्छ नि प्रकार बनाएको कस्तो मिठो भएछ बास्ना हराहरू मेरो बानी त्यस्तो हो लगन मेरो साइडी पनि याद आयो मैले बिन खाएँ देखेर कति मन पर्थ्यो होला खाना पायो भने बजारमा देखेको छैन अरे स्वेटर यस्तो ढले एकदमै राम्रो मतलब यस्तो क्या यस्तो म त आफूले लागेको लुगा धेरैजनाले लाग्यो भने अलिक ऊ लाग्छ क्या कस्तो मिठो भएको पर्लै मिठो भोलि बेलुका भात नखाएको अनि त्यही भएर अलिक मिठो भएको कि तिमीले खाए खाएन भोलि बेलुका हामीले के खायो भने चाउमिनको घर खायो कि भन्नु न उनी हाततिर हात त अब जैनाले फोनै गर्नु भयो नि त बिहान गर्नु न गरेँ म चाहिँ त्यो काम गर्नु थियो होला नि त तपाईँ माथि हुनुहुन्छ पौसीमा मलाई चाहिँ कौसीहरू पनि सबै जान्छु क्या म आफै बढाउँछु क्या आगे बेला पनि जहिले बढाउँछु म साह्रो बढाउनुहुन्छ म पनि बढाउँछु बढाउँदा यहाँ तल मात्र नानी तर नचाहियो हामीलाई यो किनभने अब यहाँ गेडो छ मलाई गेडो मनपर्ने छैन ग्रेभीहरू छ नि त त्यही भएर के हुँदैन बेलुका हुन्छ यो मिठो हुन्छ बच्चाहरूलाई गेडा झन् मिठो हुन्छ कति बादमा साग्छौँ यो रायो साग र बाख्रा मिठो हुन्छ क्या रायो साग र त्यसको बाख्रा छाला भएको स्किनसँग मिठो हुन्छ नि
तर पापा मम्मी घरको पनि एकदमै मिठो है हाम्रो बाबु तरको घरको सार सबै नै मेरो पढाइ पढाउन होला है सार मिठो नि मैले रुपियाँ लसुन कस्तो भएको थियो माथि माथि आएको थियो लसुन छिट्टो पलाउँदो रहेछ नि त ग्रेभीसँग मासु ग्रेभी भएर मलाई चाहिँ हाल्नु गान्टी मिले हालेर म भाँडु यहाँ छ अझै भारी तपाईँ थोरै हाल्नु न उठिरहन मन पर्दैन नि मलाई थाहा उठिरहन्छु काहीँ न ढडी भन्छ तिमीले मेरो हात भएको मिन तिमीले मेरो हात मिठो भएको के भन्छ तिमीले मेरो हात मिठो भएको दामी हुन्छ त्यत्रो हाम्रो अर्जुन दाजुले बनाउनु भएको मिठो भएको त्यो ज्वानोको अदुवा लसुन मसला तसला केही लगाएन यसमा बिङमा म त मन पर्दैन तपाईँ भुटेको मात्र है जुन पनि ऊ नै लानु पर्छ भन्ने छैन कि मसला तसला कहिले त्यस्तो कुरा पनि चिजहरू पनि मिठो हुन्छ तरकारी थापाइ यत्रो मलाई पुग्छ भात दुवा भयो पर्लै मिठो भएको आज खाना है हामी छिमेकी घरमा के अरे गङ्गा दिदी घरको बिहेमा गयौँ छिमेकीको बिहेमा अनि रातरी यस गरी गीत भानी गरी गीत दर गर्दाखेरि अनि ठ्याक्क रात पऱ्यो एघार बजी आयो अनि तपाईँ एघार बजी म त छिटै हाल्नु तिमी नौ बजी अनि धेरै भयो आज है धेरै बेसी धेरै खानुहुन्न क्या फेरि पार्टी जानुपर्ने छ अहिले बिहेको भोजमा के खानु होला पिएको भोजमा त खानु सक्दैन होला आज है यत्रो खाएर म त अब के छैन बिहान मात्र हो त फुल्लाहरू सुल्लाहरू मन पर्दैन मलाई बरु पहिला पहिला जमाना हाम्रो गाउँमा बारीपाटामा बसेर सालको पातको टपरीमा मजाले भात खाएको डल्लामा परालो छेर त्यो चाहिँ मिठो लाग्यो पऱ्यो मलाई त फुल्लर भन्यो भने मलाई मन पनि पर्दैन के फुल्लर भन्यो फुल्लर भन्ने भन्नु छ नि त्यो प्राउन भने पापरहरू फुल्लर भनेको पुलौ पुलौलाई चाहिँ किन फुल्लर नि त्यसको नाम फुल्लर भयो मलाई तर पुलौहरू त्यस्तो खास लाग्दैन है बरु काँडी एउटा कुरा खानु मन लाग्छ घरमा नै क्या चाम्रो भात है त्यो अनि अनि बिरामी बिरामी अनि सुँगुरको खुट्टाको अचार क्या कस्तो मन पराउनुहुन्छ तपाईँले बिचरा त्यो मासु पसललाई भन्नु पऱ्यो कि फोन गर्नु हाम्रो त ल्याइदिनु भनेर मिठो लाग्यो है राई मासु कस्तो खाए मन यति भात खाइसक्यो भने मलाई मनमै थिएन
जुत्ने ओर्ने पो भयो कि भनेर मैले कल पनि गरे त्यस्तो पनि हैन अरे है साथ गयो कि साथ कसरी बोलाउने अब एउटा गुआनु पर्छ बेलका साथ जान अनि लोटामा पानी खाने हैन यही नै हुन्छ म त हैन जाडो छ आज एउटा घाम लागेछ नि हैन लागिसक्यो जस्तो छैन त्यति साफ छैन बिरानी हुन्छ हुँदैन हुँदैन एक बाटी पानी हाल्ने म कभर नआउदिन आज किनभने तर कपाल कस्तो भएको है कस्तो बाक्लो भन्दैन आहा ला सस्तै गर्ने बाक्लो कस्तो राम्रो छ नि तर तपाईँको कपाल कस्तो बाक्लो छ नि है कस्तो फेरि सफ्ट छ क्या हेर्दाखेरि चाहिँ बाहिरबाट हेर्दा चाहिँ एकदम हुन्छ नि जगाल्टा टाइपको देखिने तर एकदम सफ्टनेस छ उसको हेयरमा चाहिँ क्या अरुण दाजुको उसमा चाहिँ एक दिन बिरान आउँछ है कपाल चाहिँ ज्यादा पारे चाहिँ एक बाली भने जहिले जस्तै जाडो भए पनि भन्नु आउँछ तर मलाई तातो पानी नै चाहिन्छ भने चिस पानी भने फ्रेस हुन्छ नि त मान्छेहरू हुँदैन हुँदैन सफा सुग्घर गरेर बिरामी हिँडेछु भने भइरहेछ तर मतलब यस्तो जनवरीमा यो के भएको मलाई घरि घरि आज ऊ भए ग्यास चिचाएर आज तिमीलाई डाइजिङ ल्याइदिनु लाग्छ अरे डाइजिङ भन्ने हुन्छ नि ग्यास्ट्रिक औषधि के ग्यास्ट्रिक त छैन है मलाई अनि किन त्यस्तो भएको त खाना नपकाउँदाखेरि के खानु उयो गरेको साह्रो 10 घन्टा लगाउने मैले सबै सकिसकेँ त भाँडा साँडा माझेर रमाइलो भन्छन् रमझम भन्छन् मनमा रमाइलो भयो भने वनमा पनि रमाइलो हुन्छ अरे कि मनमा रमाइलो भने वनमा पनि रमाइलो हुन्छ अरे वनमै जस्तो जङ्गलमा पछि रमाइलो हुन्छ अरे मनमा
रमाइलो छ भने इन्द्रचकबाट ए नौ तल घर ढल जस्तो घरमा निस्के पनि ऊ हुँदैन कि मन भएन भने त्यस्तो कुरा बुझिरहने दाइले के भनेको थियो भनेर म मरिरहेको सम्झिनँ त्यस्तो नभन तर तपाईँ एक्लै बोल्ने बानी नि अर्जुन दाइ बानी भइसक्यो म आफै एक्लै बोल्ने बानी भइसक्यो अस्ति बोल्छु फोनमा बात गर्दै म त अरू घरको दिदी त्यही हो कि आफै बोलिरहेको थिएँ एक्लै एक्लै बोल्नु एक्लै बोल्ने अर्जुन तिमी किन त्यस्तो भएको तिमीलाई केही छ जस्तो लाग्दैन तिमी त्यस्तो नगर जिन्दगीमा केही पी नगर भन्नुहुन्छ कि घरभेट दिँदै नि तर कहिले कहिले भने कहिले एकै ठाउँ बसेपछि पनि हुन्छ तर मेरो घरभेट एकदम ठिक छ राम्रो छ मलाई यता ती सबै कुरा अब मैले यस्तो भएन है यति यति मात्रै सेटी दिँदै गर्नु न भन्दा पनि अब त्यस्तो पर ऊ गरेको छैन अनि आफूलाई पनि यसो पुगेर हेरेर फेरि म दिइहाल्छु गएर होइन तर तपाईँ त एक्लै हुँदाखेरि गफ गर्दा नि सराप्दै गर्नुहुन्छ नि सराप्नु चाहिँ कसलाई सराबेको खास सराप्नुहुन्छ तर तपाईँ बेसकन सराप्नु चाहिँ हुन्छ छोड्नु नि त्यहाँनिर भुइँ मैले अब बुझ्छु एकछिन मैले राम्ररी भरेतिर सुन्नु सराप्नु चाहिँ तपाईँ कसरी सराप्ने भने कसलाई सराप्नु भन्छु त मैले के अरे उतापट्टि बहिनी भन्दा फेरि मैले के हो अरे बिस ग्यास माग्न बिर्सेछ कि भात बसालेर गएर भात त टरेछ कि कसरी घरबेट दाई पनि गरे हजुर हजुर तिमीले किन यस्तो गरेको तिम्रो होस् कहाँ जान्छ किन यस्तो भएको भने मलाई मेरो एउटै कुरा सबै भन्दा नि मेरो भाइले गर्दा मेरो दिमाग सबै ऊ भइसक्यो डिप्रेसन हुन्छ तपाईँ भाइ चाहिँ हुने होइन तपाईँ चाहिँ डिप्रेसन हुन्छ म चाहिँ त्यस्तो भएको छु कि भाइको उयोले सबै कुरो बिर्सिने भइसक्यो कि कहाँ गएको थियो र त्यो भात पकाएर सरेर म कहाँ चियारेर त्यो ऊ आयो नि त के अरे तपाईँमा गाडी त्यस्तो भयो भनेर अनि भाइलाई फोन गरेर पुलिसले उठाए पुलिस उठाएर तपाईँको को हो भने छोरा को हो भने मेरो भाइ हो भने यतातिर गर्दाखेरि अनि ए तपाईँ भाइले हामीले यहाँ पुलिस चौकीमा राखेको छ पुलिस चौकीबाट लगाएर हस्पिटल लगिदियोस् ल हस्पिटल लगाएर भन्ने त टेन्सन हुने नि त अर्का ठाउँमा गएर बाइकमा हामीले काटे त्यो ठाउँको मान्छेले बेसकरी कुटेर बिहोस् भयो कि ठुलो एक्सिडेन्ट भएर बिहोस् भयो कि अनि त्यहाँबाट त के अरे पुलिसहरूले नापासी गरेर उसले चलाएर चाहिँ गाडी नापासी गरेर पुलिसले कुटेर बिहोस् भएर हस्पिटल त्यो होस् त आएन भनेको छ भनेर पो अनि म बिहोस् भन्नु नाच झन्डै म त झन् त्यो भने फोन फोन तल गरेर जाउँ झर त म यसो भन्छु भने त्यस्तो हुन्छ भाइले गर्दाखेरि मलाई त्यसो गर्दा अनि अहिले चाहिँ मैले त्यति सालको गरेको छैन कि अब धेरै माया गरेर पनि अति गर्न अत्याचार नगरे धेरै गर्छ भाइको लागि मेरो आफ्नो परिवार भनेर भाइ पनि परिवार हो मेरो एउटा मुटु एउटा जन्मेको मैले त भाइको लागि गर्दाखेरि कति मान्छे तोडी सकेँ कति मान्छे गरिसकेँ सबै बिग्रिसकेँ अब कति गरेको छु माया पर्लै लाग्छ ल हेर अहिले पनि अब मैले यसरी त हामी यस्तो मसेर मुगा भिन्डो बनाएको छ थाहा छ मेरो भाइले के खान कस्तो बनाएर दिए होला बुहारीले बुहारी पनि अल्लरी बल्लरी छ होइन अब उसको नानीले स्याहार्न सक्दिनँ अब सानै उमेर बुहारी पनि होला के गरे होला जस्तो लागेको छ मनमा त मलाई लागिरहेको छ किनभने मैले उसलाई यातना दिन लगाएर मैले चापी सापी पनि छोडेको छैन अनि त्यहाँ त ऊ आफ्नो ताले कसै छ मलाई अब कस्तो हुँदैन अहिले उसले गर्दाखेरि जहीँ जाने बेला भेट भएन मेरो हो कि भन न उसलाई बनाएर खुवाउनुपर्छ यस्तो गर्नुपर्छ जहीँ जहीँ पनि अलिकति जहीँ मन दुखेर नदुखाउनु जहीँ आएर पनि मन नदुखाउनु किनभने म बेला त्यही बिजी भएर ना हो अब त्यो बेला यस्तो त बहिनी नै अब तपाईँ नभए बेला भएको अब त नि उसले गरिगरि साथी यता त भन्नुहुन्छ तपाईँ पनि अलरेडी छ अनि त्यही भएर पनि ऊ पनि भयो उसलाई खुवाउन पर्छ अरे काम गरेँ नि त कुखुरा काटी भने छ कहिले के भने छ आफूलाई कहिले त्यस्तो लाग्दैन लाग्दैन त आफ्नो भाइले बिसन्छ नि घोष्ट त भनेर काटेको कुखुरा चाहिँ त्यही बनाएर यसो त्यो सबैजना गयो भने ठाउँमा यसो गएर खाइन रहेछ नि एउटा कुखुरा चाहिँ उसरी झाँडी भएर त्यस्तो त्यस्तो गरेर अनि मलाई यसै गर्छु म एक्लै बात गरेर किनभने कसैले नसक्दै कि मनको कुरा अर्जुन कसलाई भन्न जान्छ मैले कहिले कहिले त्यस्तो नगर्नु भनेर सबैले कराखान मैले नगराउनु यहाँतिर पनि यो म कहिले काहीँ मनतिर हुन्छु अनि गन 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 गर अनि यसो हेर्नुपर्छ लास्टमा एक्लै बात गरेको हुँदो रहेछ अनि अर्जुन दाई त्यस्तो नगर्नु भन्दाखेरि
मेरो एक्लै बानी छ डिस्टर्ब नगर मलाई माहे एक्लै बात गर्छु एक्लै एन्सर हुन्छ मसँग भन्छ के हो त्यस्तो तर त्यो बानी चाहिँ राम्रो चाहिँ होइन अर्जुन दाइ भएको भनेको थियो नि त्यसले भाइ पहिला त मलाई राम्रो लागेको थिएन नि भन्दै जाँदै थियो तिनीहरूले भनेर यता गर्दै रमाइलो लागेको थियो तर एकदम दोरी एकदमै राम्रो लाग्यो केशव बाबुले के भन्नुहुन्थ्यो भने तपाईँले गाउँजेलसम्म चाहिँ म बसेको अनि तपाईँलाई ठ्याक्क गाएर केटाहरूले अलिकति डाँडातिर र तलतिर के भन्न थाल्यो भने चाहिँ अनि मैले आफ्नो देश आफ्नो भेषको अनुसारको गीत रमाइलो गाएँ हामीले चाहिँ सानो भन्नुभएको थियो है कस्तो मजाले गाउनु भयो मैले तर खिचिन त्यहाँको क्लिपहरू चाहिँ अब एकदम क्राउड पनि थियो फेरि कतिजना क्यामेरामा आउनु मन पराउनु हुन्छ कतिजना आउनु मन पराउनु जता पाइ त्यता खिच्नु नि भएन नि त्यो बहिनी त्यो बहिनीले के भनेर गीत भनेको थिएँ अनि मैले पनि फर्कनु बिना केसीको छैन घरबार भने त त्यो बहिनीले कति राम्रो गीत भन्ने के तर अनि हामीले अब त्यो अरू मान्छेले चम्केर भन्न थाले भने आएँ 11 बजे भन्दै सबैलाई नमस्कार मेरो जय नारायणहरू सबै भिनाजु ठुलो भिनाजु ठुलो दिदी माइली बहिनी माइले जय साइली बहिनी कान्छी कान्छो जय अनि आशिष भाइ पुनम बहिनी जेनी बहिनी हाम्रो यो सम्पूर्ण हाम्रो फ्यामिलीहरू सबैलाई धेरै धेरै धन्यवाद नमस्कार एकदमै राम्रो भन्दै बाई भनेर आई लभ यु कडर लभ